वो संविधान कारण करना कि महत्वपूर्ण आधार पर रूप रहेगा ये निर्वाचन समान कराने राजनीतिक दल नागरिक समाज कर्मचारी दल तथा सुरक्षा निकाय सबै स्वायत्त संस्थाको मध्ये आकर्षण गरेको छु। निर्वाचन सँगसँगै आर्थिक सुधारका कार्यक्रमहरू लगानी अभिवृद्धिका लागि अनुकूल वातावरण सृजना गर्ने विकास कार्यक्रम तथा आयोजनाको कार्यान्वयनमा र अकार्यता ल्याउँदै निरन्तर एवं दिगो आर्थिक बुद्धिसहितको आर्थिक सामाजिक समृद्धि हासिल गर्ने आधार सृजना गर्ने विषयमा पनि सरकारको ध्यान केन्द्रित छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा आर्थिक वर्षमा केही आर्थिक परिसूचनाको छ। आर्थिक वृद्धि दर 6.5% रहने लक्ष्य रहे पनि 6.9% रहने अनुमान भए पनि 4% सीमित रहनु र राजस्व सङ्कलनको लक्ष्य 107% हासिल हुने वर्तमान सङ्घ सरकारलाई उत्साहित गरेको छ। आयोजनाको कार्यान्वयन बजेट खर्च उपलब्धि पनि सन्तोष गर्ने स्थिति देखिएको छ। आर्थिक वर्ष सुरु हुनुभन्दा 45 दिन अगावै बजेट ल्याउनका साथै अनुगमन लगायत अन्य विविध प्रयासका बाबत पनि पुँजीगत विकास खर्च 65.5% मात्र बढेको र लक्ष्य गरिएको कतिपय नतिजा हासिल गर्न सकेको स्थितिलाई गम्भीरताका साथ दिनुपर्ने संघीयतासँगै गाँसिएका विषयहरू हुन्। संघीयताको कार्यान्वयन, स्थानीय तहको सुचारू रूपले सञ्चालन गर्नुपर्ने, जनशक्तिको परिचालन, यो बजेट र ह्युमन रिसोर्सको चाहिँ ग्याप, यी मुद्दाहरूमा चाहिँ हामी 5-6 नै विषयहरूमा यसमा फोकस गरेर यी विषयहरू हामीले उठायौँ र अन्तमा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो बैठक समापन गर्ने क्रममा चाहिँ यी 13 निर्णयलाई चाहिँ स्वीकार गरेर अगाडि बढाउने त छँदै थियो, थप 9-10 निर्देशनहरू पनि दिनुभएको छ।